हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी ट्यालीको हामी कोर्सको बारेमा हामी कुरा गर्छौँ। हामी जस्तै ट्यालीमा हामी सुरुदेखि जस्तै भनेको बेसिकदेखि लिएर एडभान्ससम्मको हामी पार्ट्सहरूको बारेमा हामी चाहिँ डिस्कस गर्छौँ, पढ्छौँ। हामी जस्तै फर्स्टमा हामीले ट्यालीमा के हुनु पर्यो त पहिला इन्ट्रोडक्सनहरू बुझ्नु पऱ्यो, हामी ट्यालीको बारेमा चाहिँ बुझ्नु पऱ्यो। जस्तै यहाँ मैले गएर सपोज यहाँ छ सुरुमा फर्स्ट स्टार्टिङमा हाम्रो छ वाट इज ट्याली सफ्टवेयर। ट्याली सफ्टवेयर एउटा के हो त, ट्याली इज एन एडभान्स एकाउन्टिङ सफ्टवेयर हो एउटा। त्यसपछि इट इज डिजाइन डेभलप्ड बाई ट्याली सोल्युसन विच इज अ बेङ्गलोर बेस्ड आइटी सोल्युसन कम्पनी हो। त्यसपछि एकाउन्टिङ प्रोसेस इज अ क्यारिड आउट मेकानिकल थ्रु इन्स्ट्रक्सन गिभन बाई द युजर विथ द सेलेक्सन अफ ग्राफिकल रिप्रेजेन्ट इन्फर्मेसन अफ कम्प्युटर स्क्रिन। भनेको यसको नेपालीमा पनि मैले डिस्कसन चाहिँ गरिदिएँ, मैले डिस्क्राइब चाहिँ गरिदिएँ हो। जस्तै यहाँ चाहिँ ट्याली एउटा अकाउन्टिङ सफ्टवेयर हो, यो सफ्टवेयर ट्याली आइटी सोल्युसन कम्पनीबाट बनेको हो। त्यसपछि यहाँ चाहिँ पहिला अकाउन्टिङ कामहरू केबाट गर्थ्यो त मेनुअली रूपमा गर्थ्यो, तर अहिले चाहिँ सबै अकाउन्टिङ कामहरू केबाट गर्छ त हाम्रो कम्प्युटराइज हुन्छ। हाम्रो जस्तै अब ट्यालीमा तपाईँको कस्तो हुन्छ भने, पहिला मान्छेहरू घन्टौँ लाग्ने कामहरू हामी अकाउन्टिङ सफ्टवेयरको मद्दतले हामी केमा गर्छौँ त मिनटमा चाहिँ हामी गर्न सक्छौँ। हामी अकाउन्टिङ काम गर्नको लागि फर्स्टमा के हुनु पऱ्यो त, हाम्रो कम्पनीमा अथवा हाम्रो हामीसित के हुनु पऱ्यो त, अकाउन्टिङ सफ्टवेयर चाहिँ हुनु पऱ्यो। त्यसपछि यहाँ छ ट्यालीको उद्देश्य भनेको अब्जेक्टिभ अफ ट्याली। ट्यालीको उद्देश्य के को हो त, के को लागि ट्याली चाहिँ अब पोर्ट आउट गरे हो त ट्याली सफ्टवेयर। जस्तै सुरुमा यहाँ छ कमर्स तथा कमर्स नपढेको व्यक्तिहरूलाई कम्प्युटरमा अकाउन्टिङ गर्न सिकाउनु, भनेको कमर्स पढेको अथवा नपढेको व्यक्तिहरूलाई पनि हामी के गर्न सक्छौँ त, हामी ट्यालीको मद्दतबाट हामी सजिलैसँग कम्प्युटरमा अकाउन्टिङ काम गर्न हामी चाहिँ सिकाउँछौँ हामी। त्यसपछि यहाँ छ रोजगार प्राप्तिको लागि मद्दत गर्न, भनेको ट्याली हामी अकाउन्टिङ सफ्टवेयर गरिसकेपछि हामीले रोजगार प्राप्तको लागि पनि यसले ट्यालीले के गर्छ त मद्दत अथवा सहयोग गर्ने काम गर्छ। अर्को छ लेखाङ्कनको परिभाषित शब्दावली, जस्तै टर्मिनोलोजी अफ अकाउन्टिङ। यसमा जस्तै तपाईँको अब यसमा के पर्छ त, फर्स्टमा त के उद्देश्यको लागि फर्स्टमा गरेको हो त, जस्तै यहाँ छ पहिला व्यापार। व्यापार भनेको ट्रेड हो, ट्रेड वा व्यापार। जस्तै व्यापार भन्नालाई के बुझ्छौँ हामी त, जस्तै लाभ कमाउने उद्देश्यले गरिने जुन क्रय र बिक्रियालाई हामी के भन्छौँ त, हामी व्यापार भन्छौँ हामी। अर्को छ हाम्रो प्रोफेसन अथवा हाम्रो के छ त पेसा, भनेको आय आर्जन गर्नको लागि गरिने कुनै पनि कार्य के हो त पेसा हो। जस्तै इन्जिनियर, डाक्टर, शिक्षक आदिद्वारा गर्ने जति पनि कार्य छ त्यो केमा जान्छ त पेसामा जान्छ हाम्रो। अर्को छ नेक्स्टमा छ हाम्रो बिजनेस अथवा व्यवसाय छ। जस्तै यस्तो कार्य जुन लाभ वा आय आर्जन गर्नको लागि गरिने कार्यलाई हामी के भन्छौँ त, हामी व्यापार भन्छौँ हामी। व्यवसाय एउटा के हो त, व्यापक शब्द हो जसमा उत्पादन कार्य, वस्तु वा सेवाको क्रय र विक्रय, बैङ्क तथा वित्तीय संस्थाहरूको के बिमाहरू पर्छ उदाहरणको रूपमा। त्यसपछि अर्को के छ त हाम्रो मालिक छ, ओनर, ओनर भन्छौँ हामी। जस्तै ओनर भन्नालाई के बुझ्छौँ त हामी, यस्तो व्यक्ति वा समूह जुन आवश्यक पुँजी व्यापारमा लगाइन्छ, व्यापारको सञ्चालन गरिन्छ, व्यापारको जोखिम चाहिँ लिन्छ तथा लाभ हानिको अधिकारी हुन्छ, त्यसलाई हामी के भन्छौँ त हामी ओनर भन्छौँ अथवा मालिक भन्छौँ हामी। अर्को छ हाम्रो पुँजी अथवा के छ त क्यापिटल, भनेको व्यापारको स्वामी जुन पैसा माल वा सम्पत्ति व्यापारमा लगानी गरिन्छ त्यसलाई हामी पुँजी भनिन्छ हामी। जस्तै उदाहरणको लागि, जस्तै रामले 30,000 रुपियाँ नगद र 5,000 मालले कपडाको व्यापार गरिन्छ। मानौ अब यो यस्तो अवस्थामा उसको व्यापारमा लागेको जुन यो पुँजी छ हाम्रो त्यो केले बढ्यो त 35,000ले बढ्छ, हाम्रो 35,000 हुन्छ हाम्रो व्यापारमा लाभ भएमा पुँजी बढ्छ भनेको। त्यसपछि व्यापारमा बेफाइदा अथवा हानि भएमा, घाटा भएमा के हुन्छ त पुँजी चाहिँ घट्छ हाम्रो। अर्को छ आहरण अथवा हामी ड्रइङ भन्छौँ हामी। जस्तै कुनै बेला कस्तो हुन्छ भने, व्यापारको स्वामी आफ्नो निजी खर्चको लागि जुन समय समयमा आफ्नो व्यापारबाट जुन रुपैयाँ पैसा माल सामान वस्तुहरू झिक्छन्, ड्रइङ गर्छन्, निकालिन्छ, त्यसलाई हामी के भन्छौँ त हामी आहरण, ड्रइङ अथवा निजी खर्च भन्छौँ हामी। अर्को छ माल, भनेको गुड्स, भनेको वस्तु हो। जस्तै माल यस्तो वस्तुलाई भन्छ कि जसलाई किनबेच गर्न सकिन्छ माल निर्मितको लागि, जस्तै कच्चा पदार्थ, अर्निर्मित र सामग्री वा तयार वस्तु सामग्री निर्मित यस अन्तर्गत पर्दछ, भनेको गुड्स अन्तर्गत पर्दछ।
उदाहरणको लागि यहाँ छ जस्तै हामीले कुनै अब मानौ एउटा कम्पनी छ चिनी मिल, अब चिनी मिलद्वारा जस्तै किनेको उखु भयो, फर्निचरको एउटा सपोज कम्पनी छ, फर्निचर अब कम्पनी सञ्चालन गर्नको लागि के चाहिन्छ, जस्तै काठहरू चाहिन्छ हामीलाई, अब फर्निचर त बनेको प्रडक्टहरू पनि हामीले के गर्न सक्छौँ त हामी माल सामानको रूपमा हामी राखेर चाहिँ के गर्छौँ त हामी बेच्न चाहिँ सक्छौँ पछि हामी, जस्तै फर्निचरको व्यापारीद्वारा फर्निचर बनाउनको लागि किनेको काठ यो के हो त हाम्रो सबै गुड्समा जान्छ हाम्रो। अर्को छ हाम्रो पर्चेस पर्छ भने क्रय, जस्तै पूर्ण बिक्री उद्देश्यले किनेको माललाई क्रय भन्छौँ हामी, भनेको कुनै पनि सामान हुन्छ जुन हाम्रो वस्तु हुन्छ, अब जुन पनि सामान हामीले बिक्री गर्ने उद्देश्यले पहिला हामीले के गर्छौँ त हामी पहिला सामान चाहिँ किन्छौँ हामी, त्यही सामान किनेर अथवा आफ्नै कम्पनीमा बनाएर जुन पछि हामीले सामानहरू बनाउँछौँ हामी अथवा किन्छौँ हामी त्यसलाई हामी क्रय भन्छौँ हामी। व्यापारमा माल उधार वा नगद किनिन्छ भनेको व्यापारमा हाम्रो के हुन्छ त व्यापारमा माल अब उधार पनि जान्छ अथवा नगद पनि हामी किन्ने गर्छौँ हामी। अर्को छ विक्रय भनेको सेल्स, जुन माल वा वस्तु बिक्री गरिन्छ त्यसलाई हामी विक्रय भनिन्छ, भनेको हामीले कुनै पनि जस्तै अब हाम्रो सपोज सामानहरू प्रडक्ट गऱ्यो अथवा हामी सामानहरू किनेर ल्यायो, ल्याएपछि त्यसलाई हामीले कुनै अब कुनै समयमा हामी त्यो सामानलाई बेच्छौँ अथवा बेच्ने उद्देश्यले हामी जुन सामानहरू हाम्रो राखिन्छ बिक्री गरिन्छ त्यसलाई हामी के भन्छौँ त विक्रय भन्छौँ हामी। यस्तै ट्यालीमा एक्सपोर्ट गर्नको लागि नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर र लाइक चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युबमा भिडियो।